और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। Hey guys, what's up? हजुरलाई फेरि नै स्वागत छ मेरो नयाँ ब्लगमा। र मेरो ब्लगिङ कुलपानी रहेको छ। हेलो गाइज, कुलपानीमा हामी आएको आज होटल व्यवसाय सङ्घबाट। आज वनभोज तथा वार्षिक उत्सव कार्यक्रम रहेको छ, स्टार्टिङ भएको छ, आइसकेको हो। अब हामी यतातिर, म चाहिँ यतातिर घुमघाम टिमहरू पनि छन्, यतातिर घुमघाम गरिरहेका छन्। तरिको पार्क, पहिला पार्क बनाएको राम्रो डेकोरेसन हामी गरेको छ। पहिला एकचोटि पनि आइसकेको थियो, भर्खर बन्दै थियो, र अहिले दामी दामी बनाइसकेको रहेछ। त्यसो म चाहिँ यतातिर घुम्ने क्रममा छु, यतातिर हेर्दै जाऊँ। नयाँ नयाँ के बनिएको रहेछ फेरि पनि यतातिर। आहा, कति राम्रो जरा आयो क्याट जोडी, आमा छोराको क्याट जोडी मिल्दो खालको एउटा बनाएको रहेछ, लभिङ टाइपको। र पनि अर्को रहेछ घोडा, कस्तो ठुलो रहेछ यार घोडा, चढ्नै गाह्रो हुँदो रहेछ, तर साइडमा चढ्नको लागि पनि बनाइदिएको रहेछ। त्यतिर फेरि लभिङ टाइपको रहेछ, अब फोटो खिचाउनको लागि चाहिँ हुँदो रहेछ। त्यतिर सानोतिनो एउटा फुच्चे टाइपको मान्छे रहेछ। यतातिर यतातिर चाहिँ साँप, साँपहरू भनौँ, काठको लास्टै राम्रो आटा हानिदिएको रहेछ, कसले फेरि कपडा राखिदिएको। चरा तथा साँपहरू मुखको आटा हानिदिएको रहेछ यहाँ। यतातिर मन्दिर रहेको रहेछ, त्यो ढुङ्गाको मूर्ति हो के हो, ए साँपको वासस्थान, बिच्छे साँपको रहेछ अड्डा, साँपको अड्डा भन्दै मेला, साँपको अड्डा बनाइदिएको रहेछ नि त यहाँ। सही हो, सही हो, सबैको त बनाउनु पऱ्यो नि त, आटो जानेको गराउने हो। सिप र कलाको कमी छैन नेपालमा पनि, त्यस्तै यस्तै बनाउनु पऱ्यो नि त। तर जुनसुकैको पनि मूर्ति बनाउँदाखेरि यसरी ढङ्गले बनाइदिउँ ल। अहिले ट्रोलमा आएको छ बाघको, बाघको मूर्तिलाई जे जस्तो गराउन खोजेको त्यो बनाएको छैन, कमेडी टाइपमा बनाएर उसको बेजती गरिएको छ, त्यस्तो नगराइदिउँ ल। यहाँ रहेको छ खरायो, खरायो नै त हो, खरायो नै हो, दुई कलरको रहेछ। यतातिर बस्ने वासस्थान दामी रहेछ, वासस्थान चाहिँ सेल्टर, अलि बस्नलाई घाम छाएको दामी डेकोरेट हानि रहेछ। यो त कटेज टाइपको छ, मस्तको रहेछ। यहाँ चाहिँ, यहाँ चाहिँ चराहरू, चराचुरुङ्गीहरूको रुख, बसेको रुख, आर्ट चाहिँ मान्नै पर्छ है, आर्ट चाहिँ अति गजबको बनाएको रहेछ। राइनो रहेछ बजेर चाहिँ रेस्ट्रिक्टेड एरियाभित्र पनि कराउँछ रहेछ यता पनि। यो चाहिँ पिङ टाइपको रहेछ, यसलाई के भन्छ नेपालीमा, त्यस्तो खासै आएन पिङ, नेपालीमा त पिङ, अब इङ्ग्लिसमा चाहिँ के भन्दो रहेछ यसलाई, त्यो चाहिँ आएन। यो झुला टाइपको मस्तको रहेछ, दामी रहेछ, बच्चा बच्ची खेल्नको लागि, बच्चा बच्ची ठुला जो पनि खेल्दा हुन्छ यसमा। यो यो ठाउँ चाहिँ अहिले जङ्गलतिर, जङ्गलको साइड साइडतिरको बिचमा बनाइएको रहेछ। ठाउँ चाहिँ अति नै सुन्दर छ, एकचोटि घुम्न हजुर पनि आइदिनुलाई, पिकनिक खानेको इन्भाइरोमेन्ट पनि राम्रो रहेको छ। फोटो खिच्नको लागि मान्छेले, र टुकटुक बनाउनको लागि मान्छे चाहिँ एकदमै रुचाउने ठाउँ रहेछ। बसेर मान्छेले फोटो तथा के भनौँ अब टिकटकहरू बनाउने चाहिँ लास्ट लहर छ। अहिले भर्खर खाली भएको र म यतातिर आइपुगेको थिएँ, भर्खर टिकटक बनाएर गएका थिएँ यतातिरबाट। ठाउँ चाहिँ अति नै सुन्दर बनाइएको छ यो ठाउँ। यो चाहिँ कालाकाटी जाने रोड नै पर्छ, जस्ट रोडको छेउमै छ भनौँ, तपाईँ आएर एकचोटि भिजिट गरेर जानु सक्नुहुनेछ। यहाँ चाहिँ बाघको बन रहेछ,
में एक मूर्ति, कुछ मूर्ति बनाई है कुछ यहाँ जैसे कुछ ब्यूटावर बने, ब्यूटावर टाइप का काठों को बने बनाई है कुछ डिजाइनिंग दाम इसको ब्यूटा राम्रो छ, राम्रो राम्रै ब्यूटावर छ भनौँ, मेरो सपोर्ट सपोर्ट पनि मजबुत नै छ काठको रहेछ। ल एकचोटि गरे गइदिउँ न त माथि के नै जान्छ र ताल पनि हेर्न सक्नुहुन्छ, त्यो ताल पनि रहेको छ, तालको छेउमा एउटा मन्दिर पनि बनाइएको छ, अति नै सुन्दर दृश्य रहेको छ यतातिर। जाउँ न त माथि ल्याडरबाट, त्यसै गरी म टावरमा आइसकेको, हेर्नुहोस् यहाँबाट भ्यू आहा कति रमाइलो दृश्यको छ, भ्यू त अति नै बवाल के यहाँबाट त, अब हाइट त परेको नि त यार, लास्ट दामी भ्यू आउँदछ यहाँबाट। भ्यू टावर भनेको त्यत्तिकै पनि भनिएको होइन नि त, सबै हेर्नको लागि अन्दाज आहा कति राम्रो सुन्दर दृश्य यहाँबाट देख्न सकिन्छ। कोही मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने त्यहाँलाई छुट्टो च्यानल सब्सक्राइब पनि गरिदिनु होला, ल बिर्सिनु चाहिँ नगरौँला किनभने यति दुःखले मेहनतको साथ गराइन्छ नि भिडियो। तलतिर अरे मम्मीहरू यहाँ फोटो खिच्दै हुनुहुन्छ, फोटो के टिकटक बनाउँदै, टिकटक के कहाँ भुतहरू यतातिर हुनुहुन्छ। पानी ट्याङ्की रहेछ, यता ब्लगमा हाय गरिदिनु, हाय गरिदिनु सबैले, कुलपानीमा घुम्न आएको हामी होटल व्यवसाय सङ्घबाट आउनु भएको रे, पिकनिक आएको, अब हेर्नुहोस् राम्रो खालको अति नै सुन्दर पेन्टिङ हानिएर म मन्दिर बनाएको छ, अगाडिबाट हेरौँ न यसको लियोपोल्ड पनि रहेछ नि त यतातिर, कति राम्रो मन्दिरको अगाडि डेकोरेसन गरिएको, कता वाउ लभली। यताबाट हेर्नुहोस् कति राम्रो भ्यू, कुलपानी कुलपानी, ल यहाँ घाँस पलाइदिएछ त, लेखिएको थियो त कुलपानी भनेर, घाँस पलाएर भेटिएछ नि त, लिपोर्टको पनि क्या दामी बनाएको रहेछ नि यता उता फर्केको। त्यसै गरी यतातिर टिकटक टिकटक तथा फोटोग्राफीको लागि मस्तको बनाइएको छ नि त, कति राम्रो सबै फोटो खिच्ने र टिकटक बनाउनेको घुइँचो लाग्छ यतातिर, खाली नै हुँदैन एकछिन पनि। इगल रहेछ यतातिर, यतातिर लेक भइगयो, लभिङ फोटोग्राफीको लागि र टिकटकिङको लागि एकदम राम्रो प्लेसेस र पिकनिक स्पटको लागि उता हेर्न सक्नुहुन्छ, जुम गरेर देखाइदिन्छु हेर्नुहोस्, उतातिर पिकनिक खानेहरू आउनुको लहर हो त्यो, आहा कति राम्रो ठाउँ यार, भिडियो बनाउने होइन नि त आफ्नो लागि पो बनाएको त, आउनु न त पछाडि पछाडि भिडियो भइहाल्छ नि त। कति दामी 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 ताल, कुलपानीको ताल, तिनवटा ताल रहेछ यार, यो सम्बन्ध लङ रहेछ क्या, सबैभन्दा लामो ताल भनेको यही रहेछ, अरू चाहिँ ठिकठिकै रहेछन्। पिकनिक स्पटको लागि सबभन्दा राम्रो ठाउँ कुलपानी नै रहेछ, पिकनिक स्पट तथा चिडियाघरहरू भनौँ पार्क टाइपको राम्रो ठाउँ भनेको कुलपानी नै रहेछ, एकचोटि भिजिट गर्नु होला कोही कतैतिर घुम्न जाने पिकनिक पनि सोच्नुहुन्छ भने, दामी पिकनिक स्पट पनि रहेको छ,
होटल व्यवसाय संघको सबैजना खाने कार्यक्रम स्टार्ट भइसकेको रहेछ। कुकिङ हाम्रो आन्टीले चाहिँ यहाँ भिडियो बनाउँदै चिकन रोस्ट पक्दै अवस्था कुल्पानी कुल्पानी होटल व्यवसाय संघको वार्षिक उत्सव कार्यक्रममा भोज पनि रहेको छ आज। बाजा कार्यक्रम स्टार्ट हुँदैछ यता बिस्तारै रमाइलो गर्दै गरौँ। आजको यति नै हो भिडियो, आजको ब्लग यति नै हो। मन परायो भने जतिले सबैले लाइक गरिदिनु होला। गुड बाई, सी यू नेक्स्ट ब्लग।